सोलह बरसे जवानी भंगा भो, समझी समझी पापी मन दंगा भो, पिरतीमा दम छ माया लाई चाल पाई, पिरतीमा दम छ ओए ख्याल गरेको छौ छैनौ जोडी हाम्रे जम्छ, ओए ओए ख्याल गरेको छौ छैनौ जोडी हाम्रे जम्छ। एउटा डर चाहिँ के लाग्छ भने मनमा, बाई चान्स मेरो बिहा भयो भने नि बाबा मम्मीसँग बस्न पाउँदिनँ कि भन्ने यस्तो डर लाग्छ होइन। जस्तै अब जसरी मैले मेरो मम्मीको फिलिङ्स बुझ्छु त्यो कुराहरू मेरो हस्बेन्डले नबुझ्ला, जसरी मेरो हस्बेन्डको मम्मीको फिलिङ्स उहाँले बुझ्नुहुन्छ त्यो मैले नबुझ्ला होइन। त्यो त्यो दुई फ्यामिलीको बिचको चाहिँ त्यो त्यसको चाहिँ मलाई जहिले पनि डर लाग्छ एकदम, हुन्छ नि त्यो कसरी ब्यालेन्स हुन्छ होला भने जस्तो लाग्छ कि। नाको फुली कानैमा झुम्कना, कानैमा झुम्कना, यसै तिमलाई का तिमलाई उम्कना, उही मुलाको सिन्की उही मुलाको चाना, ए उही मुलाको चाना, जलमा परेका पौला उम्किएर जाना। त्यो मान्छे चाहिँ कहिले पनि बुढो हुन्छ फिलिङ्सले जस्तो लाग्दैन मलाई। अनि हेर्दाखेरि चाहिँ हामीलाई लाग्छ कि सोह्र वर्षे जोगन भन्ने हुन्छ नि, तर जोगन चाहिँ जहिले पनि जोगनै हुन्छ, त्यो जुनसुकै एज होस् होइन। नेपाली बजारलाई तताएकी एक मोडल पनि भनौँ र गायिका पनि भनौँ, उहाँ हुनुहुन्छ ज्योति मगर। स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। तपाईँ जन्मिनु भएको रोल्पामा होइन? रोल्पा कुन गाउँ थियो? रोल्पा नुवागाउँ। नुवागाउँ कति वर्षसम्म तपाईँले बिताउनु भयो त्यो आफ्नो गाउँमा, त्यो माटोमा? म 13-14 वर्षसम्म भनौँ न जन्मेको, प्राइमेरी स्कुल पनि त्यहीँबाट भयो। ए हजुर। प्राइमेरी सकिसकेपछि चाहिँ तपाईँ कहाँ लाग्नुभयो? दाङमा। दाङ आउनुभयो? ए त्यसपछि दाङमा आएर त्यही एसएलसी पास गरेपछि काठमाडौँतिर लाग्यो भनौँ। त्यो बेला तपाईँ पहिलोचोटि परदेश लागेर छुट्टै कोठा लिएर बस्नुभएको होइन? हजुर। त्यति बेला बुबा आमाले मजाले सपोर्ट गर्नुभयो तपाईँलाई पढाइको लागि? त्यहाँ त कोठामा बस्नु पर्थ्यो होला, किनेर खानु पर्थ्यो होला होइन? यस्तो भयो। कस्तो भयो? काठमाडौँ आउँदाखेरि चाहिँ मैले उहीँबाट लगभग जब नै फिक्स गरेर पनि आइसकेको थिएँ। एसएलसी दिएर बसिरहेको बेलामा थियो, फुर्सदको बेलामा थियो। गोविन्द मधुराचार्य भन्ने अहिलेको चाहिँ चर्चित सङ्गीतकार हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, अनि उहाँ र हामी चाहिँ दाङमा पढ्ने बेलामा सँगसँगै हामी विभिन्न प्रतियोगिताहरूमा भाग लिन जाने मेरो किसिमको साथी पनि हुनुहुन्थ्यो। उहाँले दोहोरी साँझमा चाहिँ मलाई जब लगाइदिन्छु भनेर भन्नुभएको थियो। त्यो भएको भएर सीमित केही पैसाहरू चाहिँ घरबाट लिएर आइयो होइन। कति थियो त्यो तपाईँले बोक्नुभएको पैसा त्यो बेला? त्यस्तै थियो होला, जम्मा जम्मै त्यही 25-3 हजार जस्तो थियो होला। अनि काठमाडौँ आइसकेपछि 2-3 दिन दोहोरीमा काम गरेँ, त्यसपछि फेरि त्यो पैसा पनि चोरी भयो। चोरी भयो? हजुर। त्यो बेला एक किसिमको हुन्छ नि होइन, राजधानीमा छिरेको मान्छे दोहोरीको अनुभव पहिलो पहिलो थियो, अब एक किसिमले सङ्घर्ष गर्छु भनेर आँट कसेर आउनुभएको व्यक्ति, अब भनिन्छ पहिलो पारिश्रमिकहरू सधैँ याद हुन्छ, कति थियो त्यो बेला? म चाहिँ के कुरामा प्राउड गर्छु भने नि, त्यो बेलामा मैले स्यालेरी धेरै पाए पनि हुन्थ्यो भन्ने त्यो कुनै पनि एक्सपेक्टेसन थिएन मलाई, चाहिँ थोरै पैसाले पनि पुग्छ जस्तो लाग्थ्यो मलाई। त्यो बेलामा पनि अब 1200 रुपियाँ भाडा तिर्नु पर्थ्यो महिनाको, 1200 तिर्नु परेपछि बेलुकाको खाना दोहोरीमै खाने होइन। तर मलाई चाहिँ बाँकी 1500-2000 जस्तो भयो भने मलाई चाहिँ महिना चल्छ भन्ने चाहिँ थियो मेरो क्यालकुलेसनमा चाहिँ भयो। अचम्म के भने नि, अब जब अब स्यालेरी तोक्नु पऱ्यो है भनेर सबैजनाले प्रेस गर्नुभयो एक महिना काम गरिसकेपछि, त्यसपछि त्यो दोहोरीमा चाहिँ सिनियर दिदीहरू हुनुहुन्थ्यो होइन, तपाईँहरू कति खानुहुन्छ भन्दाखेरि 3500 भनेर भन्नुहुन्थ्यो होइन। भनेपछि उहाँले 3000 खाने भए त मलाई पनि स्योरै 3000 दिनुहुन्छ, त्यस्तो हुन्छ त्यो मनदेखि आउँथ्यो। तर उहाँ अनि स्यालेरी दिँदाको दिन चाहिँ मलाई उहाँले के भन्नुभयो भने, दोहोरीको बाट मिटिङमा बोलाउनु भयो, गएँ, आज चाहिँ हामी तिमीलाई स्यालेरी तोक्छौँ भनेर भन्नुभयो। हँस्दा भने भने कति भने उहाँले 5500 भनेर भन्नुभयो होइन, 5500 रुपियाँ। म एकदम सक भएँ क्या, हुन्छ नि, म किनकि त्यो बेलामा म त 3000-2500 पनि एकदम हुन्छ नि त्यो खुसी नै हुन्थ्यो त्यो बेलामा, त
55 दिन्छौ क्या हामी तिमीलाई हुन्छ भनेर सोध्नु भयो क्या मलाई म त सोचेको भन्दा नि कति कति धेरै भयो नि त है कालो रातमा रमाइलो रङ्ग भो जे हुनु थियो मायालुसँग भो जिम्मल बाउकी छोरी चाँचु रे त कहो र जिम्मल बाउकी छोरी अध्यारो मालाको माया काली छैन गोरी ए अध्यारो मालाको माया काली छैन गोरी हरेक च्यानलहरूमा अथवा हरेक युट्युब च्यानलमा भनौँ अथवा हरेक तपाईँका म्युजिक भिडियोजहरू निस्कन्छन् उत्तिकै भ्युअरहरू भइरहेका हुन्छन् उत्तिकै हेरिरहेका हुन्छन् जसले हेर्छन् उनीहरूले तपाईँलाई बेसरी गाली गर्छन् तर क्लियर कुरा चाहिँ त्यही नै हो कि जसले कुरा गर्नुहुन्छ कुरा काट्नुहुन्छ उहाँहरू नै मेरो फ्यानहरू फेरि जति धेरै मानिसहरूले गाली गर्छन् उति धेरै लोकप्रिय भइँदो रहेछ अथवा चर्चित भइँदो रहेछ कस्तो लाग्छ भित्र दिलदेखि जस्तै अब कसैले एकदमै राम्रो छ तेरो भन्यो भने एक किसिमको होप आउँछ होइन तर त्यसले फुरुङ्ग पनि पारिदिन सक्छ फेरि त्यसले म त यसै यतिकै होइन आम गुड भने जस्तो फिल पनि गराइदिन सक्छ होइन अनि कसैको गालीले चाहिँ केही हदसम्म होपलेस पनि हुनसक्छ होइन तर फेरि त्यही कुराले फेरि त्यसलाई हुन्छ नि मलाई फलानाले यसो भन्यो होइन म योभन्दा राम्रो गर्छु म गर्छु भन्ने खालको त्यो हुन्छ नि त एउटा स्ट्रङ खालको फिलिङ्स पनि आउँछ होइन त्यो भएको भएर त्यो गाली होस् या त्यो प्रोत्साहन होस् होइन इट डजन्ट म्याटर मेरो मनले के भन्छ म के कुरामा सेटिस्फाइड छु होइन मलाई के कुरा मनपर्छ त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो तपाईँले आफ्नो छातीमा हात राखेर भन्नुपर्दाखेरि एउटाले लिरिक लेख्छ होइन उस्तै उत्पटन खालको होइन अर्कोले सङ्गीत भर्छ अनि त्यसपछि अब गाली चाहिँ तपाईँलाई सबले अन्तिममा गर्ने कि फिल गर्नुहुन्न कहिलेकाहीँ हृदय त हृदय हो मानिसको मानवको होइन त्यति बेला चाहिँ किन होला भन्ने फिल कहिलेकाहीँ त होला नि भित्रबाट कि हुन्छ अब यस्तो हुन्छ अब सिङ्गर र मोडल भन्ने कुरा चाहिँ अब पर्दामा अलिकति अगाडि आउँछ नि त अनि उहाँहरूले जे देख्ने हो उसैलाई जसलाई देख्नुहुन्छ उसैलाई नै कमेन्ट गर्ने हो यो सिम्पल नै हो जसलाई म चाहिँ सिम्पली लिन्छु यो कुरालाई चाहिँ दुःख चाहिँ केमा लाग्छ भने नि त्यो जसले चाहिँ मलाई चाहिँ हुन्छ नि धेरै मान्छेले सुन्छ धेरै भ्युअर्सहरू जान्छ भनेर जसले मलाई त्यो लिनुहुन्छ होइन तर उहाँहरूले नै पछाडि गएर चाहिँ फेरि हुन्छ नि कुरा काट्नुहुन्छ होइन त्यो कुराले चाहिँ दुःखी बनाउँछ अनि अगाडि चाहिँ ज्योति ठिक छ है कस्तो राम्रो तिमीले दामी गरिरहेछ है किप इट अप भने होइन पछाडि गएर फेरि अर्को सेकेन्ड पर्सनसँग कुरा गर्नु पऱ्यो भने ज्योति त्यो टाइपको हुन्छ नि यो कुराहरूले चाहिँ मलाई झ्याउ लाग्छ जस्तो नेपाली लोक संस्कृति चाहिँ ज्योतिले बिगारेरै छोड्यो खत्तमै पार्यो तर कति हदसम्म स्याबासी पनि मैले नै पाइरहेको हुन्छु किनभने हुन्छ नि कति पहिले चाहिँ लोकगीत नसुन्ने मान्छेहरूलाई पनि लोकगीत सुन्ने बनायो है ज्योति भन्ने खालको त्यो राम्रो कुराहरू पनि मैले सुनिरहेको हुन्छु त्यो भएकोबाट त्यो पोजिटिभ नेगेटिभ त्यो दुवै कुरालाई मनन गर्छु जस्तो ढाडी बिरालोदेखि लिएर ओइजति एकचोटि देउन भन्ने किसिमको समाज लोक संस्कृतिलाई बिगारे नबिगारे अथवा जे गरे पनि त्यसले चाहिँ अझ सबै टिमलाई नै फाइदा नै दिइरहेछ पैसा कमाउनुको लागि मेबी होला तर मैले त अब सीमित आफूले पारिश्रमिक लिने हो गएको यति खेलेको यति होइन मेरो चाहिँ त्यसमै अब एन्ड हुन्छ मेरो आफ्नो चाहिँ डाइङ हार्ट फ्यानहरू छन् तपाईँका होइन हजुर गर्छु अहिले तपाईँ रिलेसनमा हुनुहुन्छ होइन तपाईँको अफेयर छ अहिले चाहिँ यो त भन्नु मिल्दैन जस्तो तपाईँको एक किसिमले क्रेज घट्छ अथवा आफ्नो फ्यानहरू घट्छ भनेर पनि भन्न नमिल्ने होइन भन्न तपाईँ क्रेज घट्छ फ्यानहरू घट्छ भन्नुभन्दा पनि यस्तो कुराहरू हुन्छ नि यो गोप्यमै राख्दा चाहिँ मिठो हुन्छ नि त पब्लिक फिगरहरूको लागि त छानी छानी आफ्नो लाइफ पार्टनर सेलेक्सन गर्न पनि यो त्यो त्यो होइन हजारौँ छन् हजुर छान्न चाहिँ गजब है रोजी रोजी पाइने है त्यही रोज्नु पर्ने भएर पनि नपाउने होला कि हामी कुनै हुन्छ नि कुनै पसलमा जाँदाखेरि हामीलाई केही चाहिएको छ भने ठ्याक्कै हामी जान्छ चाहिएको चिज लिएर हिँड्छ तर कहिले काहीँ चाहिँ कहीँ पसलमा जाँदाखेरि त्यो धेरै चिजहरू राखेको हुन्छ नि कुन लिनु र के लिनु भन्दा भन्दै त्यो हुन्छ नि त्यो त्यो लिनै नसक्ने भइसकेको हुन्छ त्यस्तै नै होला जस्तो लाग्छ तपाईँलाई पिछा गरेर एक किसिमले म मरिहाल्छु भन्ने किसिमको फ्यानहरू पनि भेट्नुभयो जीवनमा लाइफमा कहिले नबिर्सिने त्यस्ता पलहरू छन् मरिहाल्छु भन्ने चाहिँ मैले भेटेको छुइनँ होइन त्यो किसिमको व्यवहार गर्ने जस्तो एकदम क्रेजीहरू चाहिँ टन्डै नै हुनुहुन्छ अब हुन्छ नि
फोन नगर भन्दा नि फोन गर्ने, गाली गर्दाखेरि पनि हुन्छ नि त्यो हत्तेरी यो बेकारमा हिट भइएछ भन्ने लाग्दैन कहिले आज हुँदैन कहाँ त्यस्तो हुन्छ लुक्स तपाईँको अलिकति हट छ होइन यो त तपाईँले फिडब्याक निरन्तर पाइरहेको के अनौठो कुरा हो र होइन हट भएर हिँड्दाखेरि लुक्स त्यो खालको गेटअप दिँदाखेरिको मजा चाहिँ तपाईँलाई कहाँ हुन्छ मलाई चाहिँ मजा चाहिँ कहाँनिर लाग्छ भने नि त्यो मैले आफूले गरेको गेटअपहरूलेलाई चाहिँ अरूले कपी गर्दाखेरि चाहिँ बल्ल मजा लाग्छ मलाई पनि फलो गर्दो रहेछ है भने जस्तो हुन्छ बिल्कुल लाखौँको भिडमा बिचरामा एक्लै ज्योति त्यस्तो कहिले काहीँ त हुन्छ होला कहिले काहीँ होइन त्यो त हर समय हुन्छ हर क्षण हुन्छ मलाई एकदम धेरै मेबी म एकजना होला म धेरै समयमा लोन्ली फिल गर्छु लाखौँ त्यो क्राउडमाको त्यो नोइजहरूको त्यो बिचमा त्यो मैले हाँसेर गरिरहेको म खुलेर गरिरहेको चिज पनि त्यो ड्रामा हो जस्तो लाग्छ मलाई म पछाडि स्टेजमा मजा हेरिसकेपछि हुन्छ नि त्यो सबै एउटा त्यो सपना थियो होइन त्यो ड्रामा थियो मैले गर्ने म रियलमा चाहिँ म आफू छुट्टै हो म एक्लै छु म बेग्लै छु यस्तो फिल हुन्छ मलाई त्यो रोल पाएको एउटा अत्यन्त सङ्घर्षको परिवारबाट हुर्किएको एउटा छोरी होइन ती बुवामा चाहिँ पनि ज्योतिको चर्चा परिचर्चा सुन्छन् आफ्नो छोरीको चर्चा परिचर्चा मिडिया हरेकबाट सुनिरहेका हुन्छन् देखिरहेका हुन्छन् होइन होला नि सुन्दर योजनाहरू हुन्छन् हरेक व्यक्तिको फ्यामिलीसँग बस्न पाएँ भन्ने चाहिँ मलाई जहिले पनि हुन्छ अनि कहिले फ्यामिली अनि के मिल्दैन के मिल्दैन हुन्छ नि अनि जस्तो अरू आफ्नो साथीभाइहरू आफ्नो बाबा मम्मी हुन्छ नि अङ्कलहरू त्यो सबैजना त्यो फ्यामिली एकै ठाउँमा बसेको देख्दा चाहिँ मलाई एकदमै डाहा हुन्छ म चाहिँ कहिले भने जस्तो हुन्छ होइन अनि हजुर अनि अर्को कुरा हामी जतिले पनि भन्छ नि रगतको नाता भन्दा मनको नाता बलियो हुन्छ भनेर हामी जसरी खोक्छौँ होइन खोके जस्तो चाहिँ छैन है रगतको नाता ब्लड रिलेसन भनेको चाहिँ इट्स भेरी स्ट्रङ रिलेसन है यसमा स्वार्थ पनि हुँदैन होइन कुनै पनि कुरामा एकअर्काको लागि चाहिँ ज्ञान दिन सक्ने खालको रिलेसन हुन्छ अनि एकअर्काको दुःखमा दुःखी हुने एकअर्काको खुसीमा खुसी हुने रिलेसन चाहिँ ब्लड रिलेसनमा हुन्छ म चाहिँ त्यो कुराहरू मान्छु त्यही ब्लडको एउटा डल्ला हो तपाईँ वृद्ध बुवाआमाको अहिले त के भन्छ भने साँच्चै छोरीले पनि बुवामा राख्न मिल्ने कानुन थियो भने हजुर होइन वृद्ध आश्रम कुनै बुवामाले जानु पर्दैन थियो भन्छन् होइन अब लक्ष्य तपाईँको अन्तिम घरसँगै बस्ने परिवारसँगै बस्ने होइन कहिलेसम्ममा तपाईँको परिवार होला त आफ्नो एउटा डर चाहिँ के लाग्छ भने मनमा बाई चान्स मेरो बिहा भयो भने नि बाबा मम्मीसँग बस्न पाउँदिनँ कि भन्ने जस्तो डर लाग्छ होइन जस्तै अब जसरी मैले मेरो मम्मीको फिलिङ्स बुझ्छु त्यो कुराहरू मेरो हस्बेन्डले नबुझ्ला जसरी मेरो हस्बेन्डको मम्मीको फिलिङ्स उहाँले बुझ्नुहुन्छ त्यो मैले नबुझ्ला होइन त्यो दुई फ्यामिलीको बिचको चाहिँ त्यो त्यसको चाहिँ मलाई जहिले पनि डर लाग्छ एकदम हुन्छ नि त्यो कसरी ब्यालेन्स हुन्छ होला भने जस्तो लाग्छ कि किनभने अब हामी म एउटाबाट आएको हुन्छ होइन ऊ अर्कोतिरबाट आएको हुन्छ तर त्यो दुईको बिचमा दुईजनाको मात्रै मिलन कहिले पनि हुँदैन अन्त त्यो बिचमा त फ्यामिलीको पनि हुन्छ होइन अनि त्योबाट चाहिँ मलाई अलिकति डर लाग्छ अनि त्यही नै हो लक्ष्य चाहिँ बिहे भइसकेपछि पनि हस्बेन्ड मम्मी होइन सबैजनासँग बस्न पाएँ कल्पनाको राजकुमार कस्तो हुनुपर्छ त ज्योतिको त्यही हुन्छ नि अब त्यो भयङ्कर राम्रो चाहिँदैन त्यो म रिसाउँदा पनि नरिसाउने हुन्छ नि मैले जिद्दी गर्दा पनि मान्दिनँ सबै कुराहरू अब यो फुल जस्तो जवानी तपाईँको लगभग 10-15 वर्षपछि ओइलिन्छ होइन ओइलाउने स्योर छ पक्का छ होइन त्यस कारण भोलिका दिनहरूमा घरजम हुँदै जान्छ बच्चा बच्ची होला होइन ओइलाउँदै ओलाउँदै लाइफ बित्छ मान्दिनँ किनभने लाइफ इज ब्युटिफुल है जहिले पनि त्यो नबुढो नमरिन्जेलसम्म ब्युटिफुल हुन्छ म एक्चुअली हस्पिटलमा एडमिट भएको थिएँ होइन तर 60-70-80 वर्षको जस्तो एकजना बुवाले चाहिँ उहाँको मिसेसलाई लिएर हस्पिटलमा आउनुभएको थियो जस्तो उहाँले गरेको उहाँहरू बुढाबुढीको बिचको प्रेम उहाँहरूले एकअर्काले गरेको टेक केयर एकअर्काको माया हुन्छ नि जस्तै अब हस्पिटलमा एड्मिट भइरहेछ अनि उहाँको आच्ची साँच्चीहरू बुझ्नेदेखि लिएर त्यो सबै कुराहरू अनि बिरामी हुँदा हुँदै पनि एकछिनपछि फलफुल खुवाउने अनि एकछिनपछि हाँस्ने एकछिन होइन फेरि दुख्यो भने फेरि त्यो एकअर्कालाई साथ दिने त्यो कुराले गर्दाखेरि चाहिँ मान्छे चाहिँ कहिले पनि बुढो हुन्छ फिलिङ्सले जस्तो लाग्दैन मलाई
अनि हेर्दाखेरि चाहिँ हामीलाई लाग्छ कि यहाँ 16 वर्षे जोगन भन्ने हुन्छ नि, तर जोगन चाहिँ जहिले पनि जोगनै हुन्छ, त्यो जुनसुकै एज होस् होइन। बस तपाईँलाई त्यो प्रेम ज्यादै लोभ लाग्यो होइन, ठिक समयमा गरिएको सानो कर्म नै पछि गएर ज्यादै ठुलो हुने हो, त्यस्तै विस्तारित रूप लिने हो होइन, त्यो बेला आफ्नो टेक केयर हुने हो त्यो वृद्ध उमेरमा। तपाईँको पनि उमेर त अब जानी जानी लागिसक्यो, विवाह गर्ने ठिक समय पनि हो यो होइन। अब हामी कहिलेसम्ममा राम्री नै छु मलाई हेर्नुहोस् त, उमेर जान्ला छैन। एनिवे अब त्यो वृद्ध उमेरको लोभ तपाईँ पनि गर्दै हुनुहुन्छ, अब तपाईँको खास अन्तमा जाँदा जाँदै तपाईँको आफ्नै फ्यामिली तपाईँको आफ्नो घरजम चाहिँ कहिलेसम्ममा होला त ज्योतिजी? रहर लाग्यो तपाईँलाई ऊ 70-80 वर्ष पुगेको त्यो जोडीलाई होइन, त्यसको लागि त अहिलेदेखि तयारी गर्नु पऱ्यो, सायदै त्यो उमेरमा गएर विवाह गर्दा त असम्भव होला होइन। अब कतिसम्ममा तपाईँको घरजम होला त? बिहे गर्नु खास त बिहे गर्नु नै त्यो टाइमको लागि हो जस्तो लाग्छ मलाई चाहिँ, के अन्यलतामा हो गरौँ नगरौँ गरौँ नगरौँ कि कस्तो, त्यस्तो चाहिँ हुँदैन मलाई, हुन्छ नि दिन एक दिन आउँछ भने जस्तो हुन्छ मलाई चाहिँ, एक दिन अब गुड पर्सन गुड टाइम भन्ने कुरा चाहिँ हुन्छ नि, त्यो आउँछ जस्तो लाग्छ मलाई। जाँदा जाँदै कुन गीत गाउनुहुन्छ तपाईँ, छोटो गाइदिनुहोस्। जाँदा जाँदै 16 वर्षे जवानी भङ्ग भो सम्झी सम्झी पापी मन दङ्ग भो पिरतीमा दम्छ मायालाई चाल पाई पिरतीमा दम्छ ओइ ख्याल गरेको छौ छैनौ जोडी हाम्रै जम्छ ओइ ओइ ख्याल गरेको छौ छैनौ जोडी हाम्रै जम्छ। समयको लागि धन्यवाद यहाँलाई। थ्याङ्क यू। थ्याङ्क यू।